प्रविधिजन्य लैङ्गिक हिंसा नियन्त्रणका लागि राष्ट्रिय सभाबाट सङ्कल्प प्रस्ताव सर्वसम्मत पारित। बालबालिकालाई पार्टी सदस्यता वितरण प्रकरणमा मानव अधिकार आयोगद्वारा रासोपासँग स्पष्टीकरण माग। रासोपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यले लिए शपथ, नयाँ नेतृत्वले सम्हाल्यो जिम्मेवारी। हवाई इन्धनको मूल्य घटेसँगै आन्तरिक उडानको भाडामा कटौती, यात्रुलाई राहत। जेनजी आन्दोलनपछि नारायण हिटी सफा गर्न लगाइएको दावी गर्दै प्रचण्डको नयाँ खुलासा। विद्यालय र विश्वविद्यालयबाट दलीय विद्यार्थी सङ्गठन हटाउने सरकारी निर्णय विरुद्ध आन्दोलनमा विद्यार्थी सङ्गठन। वैदेशिक रोजगारको प्रलोभनमा लाखौँ ठगी गर्ने 5 जना पक्राउ। काठमाडौँ उपत्यकामा एकै दिन 21 लाख बढी ट्राफिक जरिवाना सङ्कलन। बालेन सरकारको उपलब्धि, 90 दिनमै 26 लाख लाइसेन्स प्रिन्ट। साउनदेखि होम डेलिभरी सेवा। धान रोपाइँलाई लक्षित गर्दै साउनभित्र 2,10,000 मेट्रिक टन रासायनिक मल आयात हुने। पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास र हवाई इन्धनको मूल्य घट्दा उपभोक्तालाई राहत। विश्वकप 2026 को नट आउट चरणमा इङ्ल्यान्ड र DR कङ्गो पहिलो पटक आमन्ने सामुन्ने हुँदै र $1 अर्ब ठगी प्रकरणमा चिनिया व्यापारीलाई अमेरिकामा 30 वर्षको जेल सजाय। अब समाचार सुरु गरौँ। प्रविधिजन्य लैङ्गिक हिंसा नियन्त्रणका लागि राष्ट्रिय सभाको ऐतिहासिक सङ्कल्प प्रस्ताव सर्वसम्मत पारित सम्बन्धीय प्रसङ्गबाट। काठमाडौँमा बसेको राष्ट्रिय सभाको बैठकले प्रविधिको प्रयोग मार्फत हुने लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण तथा महिलाको न्यायमा पहुँच सुनिश्चित गर्ने उद्देश्य सहितको महत्त्वपूर्ण सङ्कल्प प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको छ। प्रस्ताव पारित भएसँगै सरकारलाई आवश्यक कानुनी, नीतिगत तथा संस्थागत व्यवस्था निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्न निर्देशन समेत दिइएको छ। राष्ट्रिय सभाको बैठकमा प्रस्तुत उक्त प्रस्तावमाथि विस्तृत छलफल भएको थियो। छलफलपछि राष्ट्रिय सभा अध्यक्षले प्रस्ताव पारित भएको घोषणा गर्दै सम्बन्धित निकायलाई तत्काल कार्यान्वयन प्रक्रिया अघि बढाउन आग्रह गर्नुभयो। सांसद रेणु चन्दद्वारा प्रस्तुत उक्त प्रस्तावलाई 17 जनाले सांसदहरूले समर्थन गरेका थिए। प्रस्ताव प्रस्तुत गर्दै सांसद चन्दले प्रविधिको तीव्र विकाससँगै हिंसाको स्वरूप पनि परिवर्तन हुँदै गएको बताउनुभयो। उहाँका अनुसार साइबर स्टकिङ, साइबर बुलिङ, रेभेन्ज पोर्न, डिपफेक तथा अनलाइन ग्रुमिङ जस्ता अपराधले महिलामाथि गम्भीर मानसिक असर पारिरहेको छ। यस्ता घटनाले धेरै महिलाहरूलाई तनाव, डर तथा डिप्रेसनको अवस्थासम्म पुर्याएको उहाँले उल्लेख गर्नुभयो। आर्थिक वर्ष 2075-76मा 376 वटा मात्र साइबर मुद्दा दर्ता भएको अवस्थामा अहिले त्यसको सङ्ख्या 19,000 नागेको छ। ती मध्ये अधिकांश पीडित 18 देखि 35 वर्ष उमेर समूहका महिलाहरू रहेका छन्। 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्यता वितरण गरेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानव अधिकार आयोगले स्पष्टीकरण माग गरेको छ। आयोगले विभिन्न स्रोतहरूबाट प्राप्त सूचनाका आधारमा पार्टीको केन्द्रीय कार्यालयमा पत्राचार गर्दै आफ्नो धारणा पेश गर्न निर्देशन दिएको हो। आयोगका अनुसार बालबालिकालाई राजनैतिक दलको सदस्यताका रूपमा सङ्गठित गर्नु विद्यमान कानुन तथा नेपालका अन्तर्राष्ट्रिय प्रतिबद्ध विपरीत हुन सक्छ। रासोपाको महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा समेत बालबालिकालाई सदस्यता वितरण गरिएको उल्लेख भएपछि आयोगले औपचारिक जवाब मागेको हो। मानव अधिकार, बाल अधिकार संरक्षण तथा बाल मैत्री राजनैतिक अभ्यास सुनिश्चित गर्न आयोगले यस विषयलाई गम्भीरतापूर्वक लिएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा शपथ ग्रहण गरेका छन्। पार्टी सभापति रवि लामिछानेले नवनिर्वाचित नेतृत्वलाई शपथ ग्रहण गराउनु भएको थियो। शपथ ग्रहणपछि पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र र विशेष चिन्ह वितरण गरिएको थियो।
गत असार 7 गतेदेखि 12 गतेसम्म चितवनमा सम्पन्न पार्टीको पहिलो महाधिवेशनबाट 49 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। महाधिवेशनबाट सभापतिमा रवि लामिछाने, उपसभापतिमा स्वर्णिम वाग्ले र शोभिता गौतम तथा महामन्त्रीमा विपिन आचार्य निर्वाचित भएका छन्। पार्टी विधान अनुसार बाँकी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूमा मनोनयन मार्फत चयन गरिने व्यवस्था रहेको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 40 रुपैयाँ घटाएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उड्डानको इन्धन सरचार्जमा कटौती गरेको छ। प्राधिकरणले नयाँ सरचार्ज दर तत्काल लागू गर्न सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। यसअघि प्रति लिटर 269 रुपैयाँ रहेको हवाई इन्धनको मूल्य घटेर 229 रुपैयाँ कायम भएपछि यात्रुहरूले समेत प्रत्यक्ष लाभ पाउने भएका छन्। सुगम र दुर्गम दुवै क्षेत्रका उडान भाडामा उल्लेख्य कम आएको प्राधिकरणले जनाएको छ। नयाँ दर लागू नगर्ने वायु सेवा कम्पनीलाई कानुन अनुसार कारबाही गरिने चेतावनी समेत दिइएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेन्जी आन्दोलनपछि नारायण हिटी दरबार सफा गर्न थालिएको सूचना आफूले प्राप्त गरेको दावी गर्नुभएको छ। पोखरामा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश असामान्य परिस्थितिबाट गुज्रिएको बेला विभिन्न खालका राजनीतिक चर्चाहरू चलेको स्मरण गर्नुभयो। उहाँका अनुसार देश अर्को राजनीतिक मोडतर्फ जान सक्ने चर्चा जनस्तरमै भएको थियो। प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै अन्तरिम सरकार गठनका लागि पहल गरेको दावी दोहोर्याउनुभयो। देशलाई थप राजनीतिक सङ्कटबाट जोगाउन आफूहरूले आवश्यक राजनीतिक निर्णयहरू गरेको उहाँको भनाइ थियो। सरकारले शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप अन्त्य गर्ने उद्देश्यले विद्यालय तथा विश्वविद्यालय परिसरबाट विद्यार्थी सङ्गठनका संरचना हटाउन निर्णय गरेको छ। तर उक्त निर्णय कार्यान्वयनमा आउन सकेको छैन। विद्यार्थी सङ्गठनहरूले त्यसको तीव्र विरोध समेत गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयले पुनः आफ्ना आङ्गिक क्याम्पसहरूलाई यस्ता संरचना हटाउन निर्देशन दिएपछि विवाद चर्किएको हो। विद्यार्थी सङ्गठनहरूले यसलाई संविधान प्रदत्त अधिकार माथिको हस्तक्षेप र सर्वोच्च अदालतको आदेश विपरीतको कदम भएको बताएका छन्। यद्यपि त्रिवी प्रशासन भने सरकारी नीति अनुसार दलीय संरचना हटाउने पक्षमा दृढ देखिएको छ। विदेश पठाइदिने प्रलोभन देखाएर रकम ठगी गर्ने 5 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। पक्राउ परेकाहरू विभिन्न देशमा आकर्षक रोजगारीको अवसर उपलब्ध गराइदिने भन्दै बेरोजगार युवाहरूलाई लाखौँ रुपैयाँ असुलेको आरोप छ। प्रहरीका अनुसार संयुक्त अरब इमिरेट्स, क्यानाडा, स्पेन, कोसोभा र अजरबैजान पठाइदिने नाममा रकम उठाइएको थियो। पीडितहरूबाट रकम लिएपछि आरोपीहरूलाई सम्पर्कविहीन हुने गरेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका सबैलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। बितेका 24 घण्टामा काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने 2157 जना चालक कारबाहीमा परेका छन्। कारबाहीबाट कुल 21,40,546 रुपैयाँ राजस्व सङ्कलन भएको ट्राफिक प्रहरीले जनाएको छ। जात रक्सी सेवन गरी सवारी चलाउने, तीव्र गति, लेन उल्लङ्घन तथा निषेधित क्षेत्रमा हर्न बजाउने चालकहरू कारबाहीमा परेका हुन्। यसका साथै नियम विपरीत राइड सेयरिङ गर्ने र कालो सिसायुक्त सवारी सञ्चालनमा ल्याउनेलाई पनि कारबाही गरिएको छ। ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनले सडक सुरक्षामा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। सरकारले 100 दिने कार्यसूची अन्तर्गत सवारी चालक अनुमति पत्र वितरण प्रणालीमा उल्लेखनीय सुधार गरेको जनाएको छ।
यातायात व्यवस्था विभागका अनुसार 3 महिनाको अवधिमा करिब 24 लाख लाइसेन्स छापिएको छ भने असार 19 गतेसम्म यो सङ्ख्या 26 लाख पुग्नेछ। साउन 1 गतेदेखि सेवाग्राहीहरूको घरमै लाइसेन्स पुर्याउने होम डेलिभरी सेवा सुरु गर्ने तयारी गरिएको छ। नयाँ प्रणाली अन्तर्गत आवेदन फारमसँगै डेलिभरी ठेगाना उल्लेख गर्नुपर्ने व्यवस्था गरिन्छ। लाइसेन्समा क्युआर कोड सहितको 37वटा सुरक्षा विशेषता समावेश गरिएकाले नक्कली बनाउन कठिन हुने विभागले जनाएको छ। कृषि मन्त्रालयले धान खेतीका लागि आवश्यक रासायनिक मलको आपूर्ति सुनिश्चित गर्न साउनभित्र 2,10,000 मेट्रिक टन मल आयात गर्ने तयारी गरेको छ। सरकार सम्झौता अनुसार भारतबाट 30,000 मेट्रिक टन युरिया मल ल्याइनेछ। त्यसैगरी अन्तर्राष्ट्रिय टेन्डर मार्फत थप 1,80,000 मेट्रिक टन मल आयात गरिने मन्त्रालयले जनाएको छ। मल अभाव हुन नदिन सरकारले विभिन्न आपूर्ति प्रणालीलाई सक्रिय बनाएको छ। मल वितरणमा अनियमितता वा कालोबजारी भए हटलाइन मार्फत उजुरी दिन सकिने व्यवस्था गरिएको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 20 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ घटाएको छ। त्यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपैयाँले घटाएको छ। आन्तरिक हवाई इन्धनमा प्रति लिटर 40 रुपैयाँ कटौती गरेको हवाई भाडामा समेत कमी आउने अपेक्षा गरिएको छ। मूल्य समायोजनले उपभोक्ताहरूलाई प्रत्यक्ष राहत दिने विश्वास गरिएको छ। अब खेल सम्बन्धी समाचार। फिफा विश्वकप 2026 को नट आउट चरण अन्तर्गत आज राति इङ्ल्यान्ड र DR कङ्गो बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोली पहिलो पटक आमने सामने हुन लागेकाले खेलप्रति विश्वभरका फुटबल समर्थकहरूको चासो बढेको छ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै इङ्ल्यान्ड समूह विजेता बनेको थियो भने DR कङ्गो उत्कृष्ट दोस्रो टोलीका रूपमा नट आउटमा प्रवेश गरेको हो। आजै बेल्जियम र सेनेगल तथा अमेरिका र बोल्सिया एन्ड हर्जगोभियाना बीच पनि प्रतिस्पर्धा हुँदैछ। यस विश्वकपमा नट आउट चरणमा अप्रत्याशित नतिजाहरू आइरहेकाले रोमाञ्चकता अझै बढेको छ। र अन्त्यमा देश बाहिरको समाचार। अमेरिकी अदालतले 1 अर्ब अमेरिकी डलर भन्दा बढी ठगी गरेको अभियोगमा चिनिया व्यापारी गो बनवेलाई 30 वर्ष जेल सजाय सुनाएको छ। एक समय चीनका धनी व्यवसायी मध्ये गनिने उनी सन् 2017 अमेरिका पुगेका थिए। उनी लगानी तथा क्रिप्टो करेन्सी योजना मार्फत आफ्ना समर्थकहरूबाट ठूलो रकम सङ्कलन गरेको अभियोगमा दोषी ठहरिएका हुन्। अदालतका अनुसार उठाएको रकम उनले व्यक्तिगत विलासी जीवनशैली र महँगा सम्पत्तिमा खर्च गरेका थिए। न्यायाधीशले लोकतन्त्रको पक्षमा रहेको व्यक्तिहरूलाई समेत उनले आर्थिक रूपमा शोषण गरेको टिप्पणी गरेको छ।